guys, welcome back to my channel and my another vlog. This is Archana Ghamal. Okay, यो चाहिँ हाम्रो शनिबार छ, सो मैले सङ्कट हिँडेको छु. मैले बाटोबाट भ्लग स्टार्ट गरेँ अनि ओके म अहिले चर्च पुग्दैछु. म रेडी भएर कुर्ता लाएर हिँड्दैछु. ओके म जाँदैछु. यहाँको भ्यू चाहिँ बिहानदेखि यस्तो छ है. त्यसमा मेरो चप्पल, दिस इज सो क्युट अनि मैले राख्छु. यो ठाउँलाई चाहिँ खुदे पोखरी भन्छ. धेरै माछा पाउँछ. म चर्चमा आइसकेछु. कोही पनि हुनुहुन्न. लेखेको छ यहाँ चाहिँ म भन्छु. यहाँ चाहिँ लेखेको छ किनकि परमेश्वरको इच्छा, सबैले एकपल्ट भन्नु त, किनकि परमेश्वरको इच्छा अर्थात् तिमीहरूको पवित्रता नै हो. गाइज हामी भर्खरसँग सकेर हिँडिसकेको छौँ. आज कस्तो देख्न हाम्रो जाँदैछौँ. हेलो गाइस, म चाहिँ मेरो छानाको प्यारी भज्जी आफै. ओके गाइस, हामी चाहिँ घर आयौँ अनि चर्चमा पनि कति रमाइलो भयो गाइस. अनि मैले पनि कति एक्सनहरू सिकेँ. राम्रो भयो मलाई पनि भाषामा. अनि तपाईँहरू पनि जानु अनि तपाईँहरूले पनि गर्नु अनि कति राम्रो हुन्छ. म लान्छालाई भन्दै. ओके गाइस, हाम्रो राम्रो भयो. आजको सङ्गत एकदम ब्लेस भयो. छोरीले नै अब सालसम्ममा एकदम राम्रो कुरा सिकेकी नै. अनि ल छोरी स्वाद योभन्दा तिम्रो स्वर भन्देऊ ल. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम दिनुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्. आमेन आमेन. ओके, यस्तो छ हाम्रो चाहिँ एकदम राम्रो इम्प्रुभ भइरहेछ. ओके गाइस, हजुरहरू पनि चर्च जानुहोस् होइन. हाम्रो परमेश्वरलाई यस्तो प्रभुलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. त्यही मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्. बाई.